सबैलाई जय मसीह। परमेश्वरको धेरै धेरै धन्यवाद। परमेश्वरले यो अनुग्रह समय मलाई दिनुभयो र म सच्चैमा परमेश्वरको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरको धन्यवाद हो, प्रभु यीशुले यो ठुलो अनुग्रह समय दिनुभयो र आज हामी रोमियो पुस्तकबाट हामी अध्ययन गर्नेछौँ। अनि अस्ति हामी प्रस्थान पुस्तकबाट अध्ययन गरेको थियो र आज हामी रोमियोमा पुस्तकमा परमेश्वरलाई के मन छ, येशू यो पुस्तक रोमियो पुस्तकबाट हामीलाई के सिकाउनुहुन्छ, यो कुरा आज हामी अध्ययन गर्नेछौँ। र हामी आज भिडियोमा बुझ्नेछौँ कि हामी पापी छौँ, 100% हामी पापी छौँ। यो कुरा जान्नुपर्छ कि हामी 100% पापी छौँ र अरू मान्छे पनि यो पृथ्वीमा छन्, उहाँको यो कुरा थाहा छैन। मलाई पनि यो कुरा थाहा थिएन र अस्ति यो क्रिस्चियन भन्नेपछि मैले थाहा पाएँ कि यो 100% म पापी छौँ र मेरो उद्धार हुनेपछि मैले बुझेँ। र जब म हिन्दू परिवारबाट थिएँ, अहिले 14 साल अगाडि म हिन्दू घरानाबाट थियो र मेरो अटुट विश्वास, धेरै विश्वास मेरो हिन्दू देवतामा थियो र म हिन्दू मन्दिरमा जाएर त्यहाँ पूजा भक्ति त्यस्तो म कुरा गर्दै थियो। अनि मेरो आमा बुवा सबैजना त्यो घरमा गर्दै हुनुहुन्थ्यो र यो कुरा मलाई थाहा थिए कि यसो गर्नुपर्छ। अनि पाप के हो त्यो कुरा मलाई थाहा थिएन, तर मेरो आमाले त्यति कुरा सिकाइरहेको थियो। चोरी नगर्ने, झगडा नगर्ने, राम्रो काम गर्ने, यो सबै कुरा मेरो आमाले सिकाइरहेको थियो। तर त्यो कुरा मैले सुनेको थिएँ, तर त्यो थाहा थिएन कि म चोरी गर्ने पछि यो पाप गर्छु, यस्तो कुरा मलाई थाहा थिएन। र एक दिन आयो, त्यो दिनमा म धेरै बिमारी भयो। तर त्यस्तो 3-4 महिना म बिमार थियो र धेरै मेरो बिमारी धेरै गम्भीर भयो। अनि मलाई त्यो हस्पिटलमा एडमिट गरे अनि एडमिट गरेपछि म 8 दिन हस्पिटलमा थियो र हस्पिटलमा त्यो ठुलो डाक्टर आएर मेरो इलाज गर्यो र 1 हप्ता 8 दिन त्यहाँ ठुलो डाक्टर आएर धेरै इलाज गर्यो। अनि ठुलो मसिनमा चेकअप, एक्सरे, सोनोग्राफी सबै कुरा गर्नेपछि, औषधि दिनेपछि त्यो केही असर परेन। त्यो त्यस्तै बिमारी म थियो। अनि डाक्टरले जवाब दिनुभयो कि अहिले हामी केही गर्न सक्दैन, हामी सबै कुरा गर्यो अनि यो ठिक हो सक्दैन। र डाक्टरले त्यस्तो भनेर जवाब दिनुभयो। अनि त्यो हस्पिटलबाट मलाई डिस्चार्ज गर्यो। अनि मेरो आमा बुवाले उम्मिद छोड्यो कि म धेरै दिन सक्दैन, मात्र 1-2 महिना म जिन्दा रहन्छु, त्यस्तो डाक्टरले पनि भने। अनि मेरो आमा पनि त्यस्तो, बुवाले त्यस्तो विश्वास गरे। अनि मेरो अवस्था धेरै गम्भीर थियो, पुरा शरीरमा धेरै दर्द हुनुहुन्थ्यो अनि टाउको धेरै दुख्ने, त्यस्तो धेरै अवस्था मलाई गाह्रो भयो थियो। अनि त्यो सबै कुरा हुनेपछि मेरो हजुरबुवाले मलाई भन्नुभयो कि चर्च
चर्चमा लैजानु, चर्चमा यो ठिक हुन्छ। र मेरो आमाले भने कि अहिले म कहीँ अहिले म कहीँ पनि लैजान्छु, किनभने मैले धेरै कुराहरू धेरै ठुलो डक्टर देखायो अनि धेरै त्यस्तो भगवानमा मन्दिरमा गएर धेरै मन्नत माने। अनि त्यो तान्त्रिक हुन्छ नि, तान्त्रिक बाबा ओझा, त्यहाँ पनि धेरै त्यस्तो कुरा गरेको, केही राम्रो भएन। तर अहिले म केही गर्दैन, अहिले म कहीँ ठाउँमा पनि म नलैजाने, त्यस्तो मेरो आमाले हजुरबुवालाई भन्यो। तर हजुरबुवाले भन्यो एकचोटि मेरो कुरा सुनेर त्यहाँ चर्चमा लैजानु। र आमाले भने हस्। अनि तर पहिलाचोटि मेरो जीवनको पहिलाचोटि थियो म चर्चमा गएँ। मेरो बुवा, आमा, म, मेरो बहिनी, हामी 4 जना चर्चमा गएर, तर चर्चमा गएर पास्टर के भन्छन् मलाई त्यस्तो म फर्स्टचोटि सुनिरहेको थिएँ अनि के भन्छन् मलाई के थाहा थिएन। र सबैजना गवाही भन्छ नि कि म 10 वर्षबाट म बिमारी थिएँ, टाउको दुखिरहेको थियो अनि ज्वरो आइरहेको थियो, पेटमा दर्द थियो अनि यहाँ चर्चमा आएर प्रार्थना गरेँ, म ठिक भएँ। तर यो कुरा सुनेपछि मैले के सोचेँ मनमा, यस्तो कहिले पनि हुन सक्छ? प्रार्थना गरेपछि ठिक हुन्छ? यस्तो कहिले पनि हो सक्दैन। यहाँहरूको त्यस्तो पैसा दिएर अनि त्यस्तो भन्यो कि तपाईले गवाही त्यस्तो भन्नु, त्यस्तो मेरो मनमा यो कुरा आइरहेको थियो। यो सही होइन, यो झुटो हो। त्यो पास्टरले पैसा दिए, कोही मान्छेको पैसा दिएर भन्यो कि तपाईले यस्तो भन्नु, त्यस्तो यो कुरा छ। त यो कुरा मेरो मनमा थियो। मैले सजिलो रूपमा मैले विश्वास गरेन अनि प्रार्थना पास्टरले भन्यो कि अहिले हामी प्रार्थना गर्ने, म सबैजनाको लागि प्रार्थना गर्छु। तर मैले भने के प्रार्थना हुन्छ, ठिक छ, म यहाँ आएको छु त त्यस्तो गर्नुपर्छ। र मैले पनि प्रार्थना गर्दै थियो। र त्यो पास्टरले भने कि आफ्नो पापको निम्ति क्षमा माग्नु, त्यस्तो पास्टरले भन्यो। यो सुनेपछि मैले भने कि यो के पास्टर भन्नुहुन्छ, म त पापी छैन, मैले त केही पाप गरेको छैन। यस्तो मेरो मनमा आयो यो कुरा। तर त्यो दिन मैले पापको क्षमा मागेन। मैले भने म त पापी छैन, मैले केही पाप गरेको छैन, यस्तो मेरो मनमा आएर अनि मात्र मैले त्यस्तो प्रार्थना गरेँ कि प्रभु यीशु मलाई ठिक पारिदिनुहोस्, मेरो यो तकलिफ छ, मलाई यो तकलिफबाट, यो दुःखबाट मलाई राम्रो गर्नुहोस्। यति प्रार्थना मेरो गरेपछि मैले सिद्ध्याएँ। र त्यो सिद्ध्याएँ हुनेपछि तर घरमा जाएर तर त्यस्तो फेरि चर्चमा जाएर तर त्यस्तो धेरै मैले पापको म बिमारीबाट ठिक भयो। तर मेरो सबै कुरा ठिक हुनेपछि मेरो यीशु प्रति प्यार आयो। तर मेरो मन यीशु प्रति नजदिक गयो। तर मेरो इच्छा थियो कि यो यीशु लागि म के राम्रो कुरा गरौँ, किनभने यीशुले मलाई नयाँ जीवन दिनुभयो अनि यीशुद्वारा मैले धेरै जीवन पाउनु सकिन्छ अनि यीशुले मलाई नयाँ जीवन दिनुभयो। तर यो मेरो जीवन म यीशुलाईको दिन्छु, त्यस्तो मैले निर्णय गरेँ। अनि त्यो मेरो मन चेन्ज गरेपछि अनि मैले बाइबल पढेर सुरु गरेँ। अनि बाइबल पढेपछि अनि त्यहाँ चर्चमा त्यस्तो भन्दै पास्टरले भन्यो कि आफ्नो पापको लागि क्षमा माग्नुपर्छ, त्यस्तो हामी धेरै पापी छ। यो सबै कुरा मैले सिकेँ अनि म पनि त्यस्तै गर्दै कि सच्चैमा म पनि
पापी छु त्यस्तो मेरो थियो। अनि जहिले म पहिलाचोटि म चर्चमा गएको थियो, तर म के भने कि म पापी, मैले केही पाप गरेको छैन, म पापी छैन, त्यस्तो पहिलाचोटि मैले सुनेको त्यस्तो मैले भने। किनभने पाप के छ मलाई थाहा थिएन, त्यसैले म त्यस्तो भने। अनि यस्तो थियो कि म पापी छैन, होइन, र यस्तो छैन। अनि अघि पनि यस्तो थिएन कि मैले केही चोरी गरेको थिएन, मैले चोरी पनि गरेँ, झुट पनि बोले, अनि रिस पनि उठाउने जो व्यवस्था मेरो अघि थिएन अनि मलाई थाहा थिएन। त्यसैले मैले भने कि म पापी छैन, मैले पाप गरेको छैन, किन व्यवस्था मलाई थाहा थिएन। यो व्यवस्था मेरो अघि आनेपछि, थाहा पाउनेपछि मैले थाहा पाएँ कि यहाँ सच्चै म पापी छु, यस्तो कुरा मैले थाहा पाएँ। अनि मेरो जस्तो पनि यो संसारमा धेरै मान्छे हुनु सक्छ, तर उहाँलाई सबैजना भन्छन् कि म पापी छैन, मलाई पाप थाहा छैन, पाप के हो मलाई केही कुरा थाहा छैन। तर यो बाइबल स्पष्ट रूपमा बताइरहेको छ हाम्रो असलियत के छ। यो बाइबल रोमियो 3 अध्यायको 4 पद पढ्नेछौँ। त्योस नहोस् परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरिहोस्। र यहाँ पनि लेखेको छ मात्र परमेश्वर सत्य अनि सबै मान्छेले झुटो ठहर्ने होस्। तर यो बाइबलमा यहाँ यस्तो बताइरहेको छ कि मानिसको भित्र केही असल काम छैन, त्यो असल काम गरेर प्रभु येशूलाई हामी खुश गर्नेको कुरा केही छैन। हामी मात्र बुरो काम अनि आज्ञाको नपालन गर्ने अनि नराम्रो कुरा गर्ने मात्र हामी गर्नु सकिन्छ। हाम्रो यो असलियत हो। र रोमियो तपाईले टाइम पाउनेपछि यो रोमियो 3 अध्यायको पढ्नेपछि तपाईले राम्रोसँग बुझ्नु सकिन्छ कि हामी कति पापी अनि कति राम्रो हो, हामी कति राम्रो हो। र यो रोमियो 3 को म 19-20 पद पढ्नेछौँ। यस कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। यहाँ के लेखेको छ कि यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। उहाँको दृष्टिमा उहाँको यो के दर्शाउँछ, उहाँको यानी येशूको दृष्टिमा येशूको दृष्टिमा हामी धर्मी ठहरिने छैन। किनभने हाम्रो अवस्था के छ, हाम्रो अवस्था धेरै नराम्रो अवस्था हो। तपाईले उत्पत्ति 6 अध्यायको 5 पदमा त्यहाँ पनि लेखेको छ मानिसको पाप निरन्तर पाप
गर्ने नराम्रो कुरा त्यहाँबाट आउँछ। तपाईले पढ लिनु, त्यहाँ पनि त्यस्तै लेखिएको छ। तर यहाँ पनि मानिसको रियल रूप के हो त्यहाँ लेखिएको छ। मानिसले भितरमा त्यो पाप से भरेको छ अनि बाहरी रूपमा त्यो राम्रो बन्छन्। सबैजनाको नजरमा म कति राम्रो छु, मैले त्यो भला काम गरेको, म त्यो असल काम गरेको छु, म धेरै असल काम गरेको छु। तर त्यस्तो मानिस बताउनु छ कि म असल छु, तर उहाँको भित्र कुरा अर्को अघि बताउनु हुन्न। उहाँको राम्रो लाग्दैन, आफ्नो गलत बनानेको लागि उहाँको राम्रो लाग्दैन। त्यस्तो यस्तो सबैजनाको, उहाँको होइन, सबैजना मान्छे त्यस्तै छ। र येशू ख्रिस्टलाई यो सबै कुरा थाहा छ। हाम्रो असलियत, हाम्रो असली रूप के हो परमेश्वरलाई थाहा छ। यहाँ बाइबलमा पनि लेखेको छ। र हामी और एक चोटी वचन, त्यो हाम्रो भित्र पाप से भरेको कुरा छ। तर यो पाप कहाँबाट आयो? अघि मैले बताएको थियो। तर एकचोटि म फिर बताउन चाहन्छु। यो हाम्रो पाप कहाँबाट आयो? हाम्रो पाप आदमबाट आयो। र यो वचन बताने पछि म सिद्धिन्छु। तर हामी देख्ने छौँ रोमियो 5:12। रोमियो 5:12 म पढ्दैछु। रोमियो 5:12 एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनले सबै मानिसमा मृत्यु फैलियो। तपाईले राम्रोसँग बुझ्नु होला, हाम्रो यो पापको बिउ कहाँबाट आयो त्यो तपाईले राम्रोसँग बुझ्नु। एकजना मानिस को थियो? एकजना मानिस को थियो? यो बाइबलमा बताएको छ, लेखेको छ। त्यो पहिला मानिस आदम थियो। त्यो आदमद्वारा यो संसारमा पाप आयो र पापबाट मृत्यु आयो। पाप गरेपछि मृत्यु मिल्छ। यसरी सबै मानिसले पाप गरेका हुनले सबै मानिसमा मृत्यु फैलियो। सबैजनामा के फैलियो? मृत्यु फैलियो। तर यो मृत्यु सबै संसारमा यानी संसारमा रहेको सबै मानिसमा पाप फैलियो। अहिले पर्यन्त पाप छ, या यो संसारमा पाप छ। संसारमा एक सानो केटा जन्मने पछि त्यो पनि पापी छ। संसारमा जे पनि आउँछ त्यो पापी हुन्छ। तर यो संसारको मान्छे सबैजना पापी छ। र यो पापी छ। तर हाम्रो मनमा पाप छ। तर हामी यो पाप हाम्रो मनमा छ। यो पाप लिएर हामी प्रभु ख्रिस्टलाई हामी राम्रो कुरा गर्न चाहन्छौँ नि। हामी येशूलाई, तपाईको थाहा छ, तर मैले ठिक हुनेपछि मेरो मनमा थियो कि अहिले म यो जीवन येशूद्वारा मैले जीवन पाएको छु। तर मेरो जीवन म येशूलाई दिन्छु। कसरी म येशूलाई खुस पारू, त्यस्तो मेरो जीवन थियो। र मैले त्यो
बाइबल लिए अनि गानाको किताब लिए अनि धेरै गाना गाने अनि धेरै प्रार्थना गर्ने। एक दिनमा 6-7 घन्टा त्यस्तो प्रार्थना गर्ने। अनि मेरो इच्छा थियो कि म येशू ख्रिस्टलाई म धेरै मेरो असल कामबाट म येशूलाई खुश गरौँ अनि परमेश्वरको परमेश्वर दिएको आज्ञा म पालन गर्नु परमेश्वरको आज्ञा पालन म गर्नको लागि मेरो प्रयास थियो कि म यो आज्ञा पालन गर्न चाहन्छु। और म गर्नको लागि धेरै प्रयास पनि गरेँ, तर म असफल भयो। किनभने हाम्रो मनमा पाप छ। तर त्यसकारण म धेरै परेशान थियो कि किन म राम्रो कुरा गर्ने चाहन्छु तरै पनि म राम्रो कुरा गर्नेको मेरो इच्छा छ, तर किन म राम्रो कुरा गर्छु त्यस्तो मेरो मन थियो। अनि यसको लागि मैले धेरै प्रार्थना गरेँ, पश्चाताप गरेँ कि परमेश्वर मलाई यस्तो शक्ति दिनु कि म मात्र राम्रो कुरा गरौँ, तपाईको इच्छा तपाईको आज्ञा पालना म गर्ने लागि मलाई शक्ति दिनु, त्यस्तो मेरो प्रार्थना थियो। तर त्यो प्रार्थना परमेश्वरले कहिले पनि सुनेन। येशू ख्रिस्टले यो मेरो प्रार्थना कहिले पनि सुनेन। र यस्तो मेरो प्रार्थना प्रयास थियो र यो सबै कुरा म येशूलाई खुश गरेको मेरो इच्छा थियो। तर मलाई थाहा थिएन कि हामी त पापी छौँ, हाम्रो मनमा पापी छ। अनि हामी त्यस्तो अघि लेखेको छ नि कि मात्र परमेश्वर असल र हर एक मानिस झूठो ठहराउने होस्। त मात्र परमेश्वर सही, हामी थोड़ी ना सही, हामी तो झूठो असल छ, हामी असल छ। र यहाँ 20 मा पनि के लेखिएको छ, उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। परमेश्वरको दृष्टिमा हामी कहिले पनि धार्मिकता ठहरियाउने छैन, किनकि व्यवस्था नै पापको चेतना हुन्छ, पाप व्यवस्थाबाट चेतना हुन्छ, त्यस्तो कुरा बाइबल भन्छ। अनि अघि पनि हामी लगातार यो रोमियोबाट अध्ययन गर्नेछौँ। र अहिलेको लागि म धेरै धन्यवाद दिन चाहन्छु। तपाईले यो परमेश्वरको कुरा, यो बाइबलको कुरा तपाईले सुन्दैछौ, त्यसैले म तपाईहरूको धेरै धन्यवाद दिन चाहन्छु। अनि परमेश्वर येशू ख्रिस्टलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वरले यो मलाई अनुग्रह दिनुभयो। र सबैजनाको धेरै धेरै धन्यवाद। अनि सबैजनाको जय मसीह, धन्यवाद।